विश्व व्यवस्था दृष्टिकोण वर्ल्ड सिस्टम पर्सपेक्टिभमा महत्त्वपूर्ण प्रश्न पुँजीवादी विश्व अर्थतन्त्रका आधारभूत संस्थाहरूको बारेमा वर्णन गर्नुहोस् इङ्ग्लिसमा एक्सप्लान द बेसिक इन्स्टिट्युसन अफ क्यापिटलिस्ट वर्ल्ड इकोनोमी एन्सरमा जाउँ विश्व अर्थतन्त्र भन्नाले एउटा विशाल भौगोलिक क्षेत्र हो जस अन्तर्गत श्रमको विभाजन भई आधारभूत वा अत्यावश्यक वस्तुहरूको बढी मात्रामा आन्तरिक विनिमय हुनुका साथसाथै पुँजी र श्रमको प्रवाह हुन्छ कुनै एकल राजनीतिक संरचनामा मात्र सीमित नभई एउटा विश्व अर्थतन्त्रभित्र धेरै राजनीतिक एकाइहरू हुनु र ती एकाइहरू अन्तर्देशीय व्यवस्थाको रूपमा आधुनिक विश्व व्यवस्थामा एक अर्काप्रति जोडिनु विश्व अर्थतन्त्रको प्रमुख विशेषता हो संसारको सबै क्षेत्रमा विद्यमान आर्थिक सामाजिक र सांस्कृतिक विविधताहरू विश्व अर्थतन्त्रमा समावेश भएका हुन्छन् इमानुएल वालेस्टाइनले आफ्नो पुस्तक द क्यापिटलिस्ट वर्ल्ड इकोनोमी 1979मा अहिलेको विश्व अर्थतन्त्रलाई पुँजीवादी विश्व अर्थतन्त्रको रूपमा विश्लेषण गर्दै यसका छवटा संस्थाहरू आधारभूत संस्थाहरू आउल्याएका छन् पहिलो बजार द मार्केट दोस्रो फर्महरू फर्म्स तेस्रो राज्य स्टेट चौथो घरतुरी हाउसहोल्ड र अन्तिम पाँचौँमा हैसियत समूह स्ट्याटस ग्रुप पहिलो नम्बरमा जाउँ बजार बजारलाई पुँजीवादी व्यवस्थाको आधारभूत संस्था मानिन्छ बजारको ठोस स्थानीय संरचना हुन्छ जहाँ व्यक्तिको विभिन्न चिजहरू बिच खरिद बिक्री गर्छन् अर्कोतर्फ बजार कुनै स्थानभन्दा पर अवास्तविक वा काल्पनिक संस्थाको रूपमा समेत रहेको हुन्छ जहाँ विभिन्न प्रकारका विनिमयहरू उत्पन्न हुन्छन् कुनै काल्पनिक बजार कति विशाल एवं विस्तार भएको हो भन्ने सवाल दिएको समय अन्तर्गत क्रेता र विक्रेताहरू समक्ष उपलब्ध वास्तविक विकल्पहरूमा निर्भर गर्दछ सैद्धान्तिक रूपमा पुँजीवादी विश्व अर्थतन्त्र अन्तर्गत काल्पनिक बजार समग्र रूपबाट विश्व अर्थतन्त्रमा कायम भएको हुन्छ यस प्रकार बजारलाई पुँजीवादी विश्व अर्थतन्त्रको एउटा प्रमुख संस्थाको रूपमा लिइन्छ दोस्रो फर्महरूमा फर्मलाई विभिन्न सक्रिय राखेर महत्त्वपूर्ण एकाइ मानिन्छ एउटै काल्पनिक बजारका फर्महरू कुनै अन्य प्रकारका फर्महरूभन्दा सामान्य रूपमा बढी प्रतिस्पर्धी हुन्छन् साथै लगानीहरू खरिद गर्ने उत्पादन बिक्री गर्ने सन्दर्भमा पनि फर्महरूमा द्वन्द्व सृजना भइरहेको हुन्छ वस्तु तथा सेवाहरूलाई प्रतिस्पर्धात्मक रूपमा बजारमा उपलब्ध गराउन फर्महरूको महत्त्वपूर्ण योगदान रहेको हुन्छ त्यसैले फर्महरू विश्व अर्थतन्त्रका आधारभूत संस्थाहरू मानिन्छन् तेस्रो नम्बरमा राज्य स्टेट अन्तर्देशीय व्यवस्था अन्तर्गतका विभिन्न देश वा राज्यहरूलाई पुँजीवादी विश्व अर्थतन्त्रका मुख्य संस्थाहरू मानिन्छ उत्पादनमूलक प्रक्रियाहरूका आधारमा हरेक राज्यहरूको भूमिका फरक फरक हुन्छ मुख्य पृष्ठ प्रक्रियाहरूमा निर्भर रहेर हरेक देशले अन्तर्देशीय व्यवस्थाको रूपमा विश्व अर्थतन्त्रमा पार्ने प्रभाव पनि फरक हुन्छ मुख्य क्षेत्रका जस्ता उत्पादन प्रक्रियाहरूलाई अँगाल्न नसकिएको सबल राष्ट्र अर्थतन्त्र भएका देशमा आफ्नो भूमिकालाई अर्ध एकाधिकारी बनाए पुँजीवादी अर्थतन्त्र सुदृढ गरिरहेका हुन्छन् त्यसै गरी कमजोर राज्यहरू आफ्नो पृष्ठ क्षेत्रीय उत्पादन प्रक्रियामा पनि सुधार ल्याउने कोसिस गरिरहेका हुन्छन् यद्यपि श्रमको अक्षीय विभाजनले पृष्ठ क्षेत्रीय उत्पादनको प्रक्रियालाई बाध्यतापूर्वक स्वीकार गर्न समेत प्रेरित गर्दछ कुनै देशको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रमा कसरी गतिशील बनाउने भन्ने सम्बन्धमा राज्यले स्पष्ट मार्गचित्र निर्धारण गरेको हुन्छ अत राज्यलाई पुँजीवादी विश्व अर्थतन्त्रको मुख्य आधारभूत संस्थाको रूपमा लिइन्छ चौथो नम्बरमा घरतुरी हाउस होल्ड पुँजीवादी विश्व अर्थतन्त्रमा घरतुरीलाई उत्पादन र उपयोगको एक आधारभूत र अत्यावश्यक संस्था मानिन्छ एउटा घरधुरीले आफ्ना आवश्यकताहरू पुरा गर्न आम्दानीका वस्तु स्रोतहरू मल्टिपल सोर्स अफ इन्कमको प्रबन्ध गर्नुपर्ने हुन्छ घरधुरीहरू समानतापूर्वक संरचना गरिएका हुँदैनन् एउटा घरधुरीमा भएका सदस्य सङ्ख्याहरूको हेरफेर भइरहन्छ जन्म हुन्छ कुनै सदस्य वृद्धि हुन्छ आम्दानीको स्तरको आधारमा समेत घरधुरीका बीच भिन्नता रहेको हुन्छ आम्दानीको आधारमा हरेक घरधुरीले उपयोगलाई आफ्ना सदस्यहरूमा साझा रूपबाट वितरण गर्छ घरधुरीको आम्दानीको पाँचवटा प्रकारहरू हुने गर्दछन् पहिलो ज्याला आम्दानी वेजिज इन्कम दोस्रो निर्वाहजन्य क्रियाकलाप सब्सटेन्स एक्टिभिटी तेस्रो लघुजन्य उत्पादन पेटी कमोडिटी प्रोडक्सन चौथो भाडा रेन्ट र पाँचौँ स्थानान्तरण भुक्तारीहरू ट्रान्सफर पेमेन्ट्स घरधुरीले विश्व व्यवस्थामा प्राथमिक सामाजिकरणको निकाय ए प्राइमरी सोसियलाइजिङ एजेन्सीको रूपमा टेवा पुर्याइरहेका हुन्छन् र अन्तिम पाँचौँमा हैसियत समूह स्ट्याटस ग्रुप जाति प्रजाति पूर्वज परम्परा र उपयोगका ढाँचाहरूमा आधारित भएर निर्माण भएको समान प्रतिष्ठाका व्यक्तिहरूको समूहलाई हैसियत समूह भनिन्छ विभिन्न घरद्वारहरूमा समेत हैसियत समूहका सदस्यहरूको जीवनशैली प्रायः समान हुन्छ भने समाजमा यिनलाई समान किसिमको सम्मान प्राप्त हुन्छ
जन्मजात रूपमा निर्धारित हुने हैसियत समूह वर्तमान विश्व व्यवस्थाका पुँजीवादको प्रभावले एक महत्त्वपूर्ण आर्थिक गतिविधिको माध्यम बन्न पुगेको छ। अत हैसियत समूहलाई पुँजीवादी विश्व अर्थतन्त्रको एउटा प्रमुख संस्थाका रूपमा लिइन्छ।